नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाडी धेताल। म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 12 जना कोरोना संक्रमितको मृत्यु, 927 जनामा संक्रमण पुष्टि। उपत्यकामा कीर्तिमान कायम गर्दै एकै दिन 415 जना थपिए। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरे पनि सडकमा फेरि चाप। तरकारी तथा फलफूल बजारमा भिडभाड, कोरोनाबाट बच्न छैन कुनै सतर्कता। यस वर्षको वर्षायाममा आइपरेको प्राकृतिक विपत्तिले 179 जनाको मृत्यु, 42 जना अझै बेपत्ता, 434 जना घाइते, करोडौंको क्षति। नेकपाको सचिवालय सदस्यद्वय पोखरेल र थापा आइसोलेसनमा बस्नुपर्ने भएपछि भोलिको बैठक स्थगित। सहमतिका लागि कार्यदलले बनाएको प्रतिवेदनप्रति असन्तुष्टि। कोरोना महामारीका कारण सबै आर्थिक गतिविधि ठप्प हुँदा वैदेशिक लगानीमा पनि गिरावट, व्यापार व्यवसाय र उद्योग धन्दा धराशायी बन्दै। स्वास्थ्यमा समस्या देखिएपछि जापानका प्रधानमन्त्री सिन्जो आबेद्वारा राजीनामा दिने घोषणा। अर्थमन्त्री आसोले काम चलाउ जिम्मेवारी सम्हाल्ने। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीद्वारा बार्सिलोनाका कप्तान मेसीलाई अनुबन्ध गर्न 3 खेलाडी साट्ने र केही रकम थप्ने प्रस्ताव। अब समाचार विस्तारमा। नेपालमा आज एकै दिन 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो संख्या अहिलेसम्मकै धेरै हो। पछिल्लो 24 घण्टामा 927 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँ उपत्यकामा अहिलेसम्मकै धेरै 415 जनामा संक्रमण पुष्टि भएको छ। सरकारले संक्रमितलाई फरक व्यवहार नगर्न सबैलाई आग्रह गरेको छ। थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। एकै दिन अहिलेसम्मकै धेरै जनाको मृत्यु भएको हो। आज थपिएका मृतक मध्ये 4 जना महिला र 8 जना पुरुष रहेका छन्। यो सँगै कोरोनाको कारण मृत्यु हुनेको संख्या 195 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। कुल संक्रमित मध्ये 0.53% को मृत्यु भएको हो। आज दुःखद खबर छ कि जम्मा 12 जनाको निधन भएको छ। यो चाहिँ टोटलमा हिसाब गर्दा 0.53% हो। पछिल्लो 24 घण्टामा 10,229 जनाको नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 927 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसमध्ये काठमाडौँ उपत्यकाका 415 जना रहेका छन्। यो अहिलेसम्मकै उच्च हो, जसमध्ये काठमाडौँमा 350, भक्तपुरमा 54 र ललितपुरमा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 36,456 पुगेको छ। बितेको 24 घण्टामा थप 169 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 20,242 रहेको छ। कुल संक्रमित मध्ये 56% को उपचार सफल भएको हो। हाल सक्रिय संक्रमित भने 16,019 जना रहेका छन्। त्यसमध्ये 6,446 जना होम आइसोलेसनमा र 9,573 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मुस्ताङ र हुम्ला बाहेक बाँकी 75 वटा जिल्लामा सक्रिय संक्रमित रहेका छन्। क्वारेन्टिनमा 8,939 जना रहेका छन्। सरकारले कोरोना संक्रमितलाई कुनै पनि फरक व्यवहार नगर्न सबैमा आग्रह गरेको छ। कोरोनालाई जित्न उच्च मनोबलको आवश्यक रहेको भन्दै प्रवक्ता गौतमले नडराइकन सुरक्षित भएर बस्न सुझाव दिए। संक्रमणपछि निको भएकाहरूको रगत अर्थात् प्लाज्माबाट अरू संक्रमितको उपचार गर्न सकिने भएकाले संक्रमित भए भन्दैमा निरुत्साहित नगर्न पनि गौतमले आग्रह गरे। कोभिड-19 का संक्रमित व्यक्तिहरूका लागि प्लाज्मा दान अथवा अन्य जटिल प्रकृतिका बिरामीहरूको उपचारका लागि नियमित रक्तदान गर्न चाहनुहुने व्यक्ति तथा संस्थाहरू जसले विगतका दिनहरूमा नियमित रूपमा समेत गर्दै आउनु भएको छ, उहाँहरूले पनि सुरक्षित तवरबाट रक्तदान गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। यसका लागि सम्बन्धित अस्पताल रेडक्रससँग समन्वय गरी सहयोग गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ।
अहिलेसम्म कोरोना संक्रमण भएर निको भएका 42 जनाले संक्रमितको उपचारका लागि प्लाज्मा दान गरेको मन्त्रालयले जानकारी दिएको छ। चौधरी ग्रुपका अध्यक्ष तथा नेपाली कांग्रेसको तर्फबाट समानुपातिक सांसद विनोद चौधरीलाई कोरोना संक्रमण भएको छ। चौधरीले शुक्रबार नै गरेको ट्वीट मार्फत आफूलाई कोरोना पुष्टि भएको उल्लेख गरेका छन्। आफूमा कोरोनाको कुनै लक्षण नदेखिएको र डाक्टरको सल्लाह अनुसार आइसोलेसनमा बसेको चौधरीको भनाइ छ। त्यस्तै आफ्नो सम्पर्कमा आएका सबैलाई सावधानी अपनाउन समेत ट्वीट मार्फत आग्रह गरेका छन्। कोरोना संक्रमणका बेला निजी अस्पतालले सरकारलाई सहयोग नगरेको भनेर आलोचना भइरहेको छ। नहोस् पनि किन, निजी अस्पतालले सेवालाई चटक्कै छोडेर व्यापारलाई प्रशय दिइरहेको छ। अहिले पीसीआर परीक्षणको अनुमति पाएका अस्पतालले सरकारले तोकेको भन्दा धेरै मूल्य असुलेर पीसीआर परीक्षण गराइरहेका छन्। कोरोना भाइरस संक्रमणले हरेक क्षेत्र प्रभावित भएको छ। सबैभन्दा धेरै प्रभावित क्षेत्र स्वास्थ्य क्षेत्र हो। तर यही स्वास्थ्य क्षेत्रसँग प्रत्यक्ष जोडिएका निजी अस्पतालले भने महामारीका बेला मौका छोपेर व्यापार गरिरहेका छन्। यसको एउटा उदाहरण हो कोरोना भाइरसको पीसीआर परीक्षण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा पीसीआर परीक्षणका लागि 5,500 रुपियाँ शुल्क निर्धारण गरेको छ। तर निजी अस्पतालहरूले 7,500 रुपियाँसम्म लिने गरेका छन्। काठमाडौँको ग्रान्डी अस्पताल र नेपाल क्यान्सर अस्पतालले 7,500 रुपियाँ लिएर पीसीआर परीक्षण गराइरहेका छन्। त्यसैगरी ललितपुरको मेडिसिटी अस्पतालले नेपाली नागरिकसँग 6,000 र विदेशीसँग 7,000 रुपियाँ लिएर पीसीआर परीक्षण गराउने गरेको छ। सरकारी अस्पतालहरूले भने 5,500 रुपियाँ लिएर परीक्षण गराइरहेका छन्। स्वाब सङ्कलन गरेर अनुमति प्राप्त अस्पतालमा पीसीआर गराउँदा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले निर्धारण गरेको शुल्कमा 10% बढी लिन पाइन्छ। प्रयोगशालाका अनुसार ग्रान्डी र नेपाल क्यान्सर अस्पतालले 6,050 रुपियाँ मात्र लिन पाउँछन्। पाटन अस्पतालले 5,575 रुपियाँ लिएर मात्रै पीसीआर परीक्षण गराउने गरेको छ। टिकट बापत भनेर अस्पतालले 75 रुपियाँ बढी लिएको हो। काठमाडौँमा 21वटा स्वास्थ्य संस्थाले स्वाब सङ्कलन गर्ने गरेका छन्। निजीमा सबैभन्दा कम मूल्यमा विथ ल्याब ललितपुर र नेपाल भारत मैत्री अस्पताल मित्र पार्क काठमाडौँले पीसीआर गराइरहेका छन्। ललितपुरका 10वटा र भक्तपुरका 2वटा स्वास्थ्य संस्थाले स्वाब लिने गरेका छन्। वीर मनमोहन मेमोरियल अस्पताल, ह्याम्स, भेनस, बयोदा, काठमाडौँ मेडिकल कलेज, स्टार, आनन्दवन, B&B, नेपाल कोरिया मैत्री अस्पतालमा मात्रै सरकारले निर्धारण गरेको 5,500 रुपियाँमा पीसीआर गराउने गरेको पाइएको छ। उपत्यकाका 3 जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँ यति बेला निषेधाज्ञा जारी छ। सुरुमा सवारी साधन तथा मानिसहरूको चहल पहल कम भए पनि निषेधाज्ञाको 9औं दिन भने सडकमा सवारी साधनको चाप बढ्दै गएको छ। यद्यपि मुख्य व्यापारिक स्थानहरू भने सुनसान नै छन्। हामी यति बेला काठमाडौँको मुख्य चोक जहाँ सबैभन्दा धेरै सवारी जाम हुने गर्दथ्यो, तर अहिले निषेधाज्ञा लगाइसकेपछि भने त्यो अवस्था यहाँ छैन। सडकमा सवारी साधनहरू त हिँडिरहेका छन्, तर पहिलेको तुलनामा अत्यन्तै कम अवस्थामा हिँडिरहेका छन्। यद्यपि लकडाउनको अवस्थाको तुलना गर्ने हो भने लकडाउनमा भन्दा केही धेरै सवारी साधनहरू भने यहाँ गुडिरहेका छन्। कोरोनाको महामारी जब काठमाडौँ उपत्यकामा फैलिँदै गयो र लकडाउन खोलेपछि जब बजार सहज भयो, त्यस पछाडिपट्टि जुन प्रकारले भिडभाड र मानिसहरूको मोबिलिटी बढ्दै गयो त्यसलाई नियन्त्रण गर्न भनेर काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले 3 गतेदेखि 10 गतेसम्म निषेधाज्ञा लगाउने निर्णय गर्यो। त्यस पछाडि त्यतिले मात्र नभइसकेपछि र सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेपछि फेरि 17 गतेसम्म थप 7 दिनलाई निषेधाज्ञा लगाउने घोषणा भयो, जसको प्रभाव बजारमा देख्न सकिन्छ। यद्यपि जति पहिले सुरुमा थियो त्यस्तो अवस्था भन्ने छैन। मानिसहरूको भिडभाड र चहल पहल केही बढ्दैछ। सडकमा सवारी साधनहरूको भिड पनि बढ्दै गइरहेको छ। यो गौशाला हो। यो स्थान पनि अत्यन्तै धेरै सवारी साधनको चाप हुने काठमाडौँको एउटा स्थान हो। तर अहिले अरू बेला जस्तो भन्दा केही कम त छ, तर यद्यपि जति निषेधाज्ञामा गर्ने भनिएको थियो त्यो अनुसार भने भएको छैन। अत्यावश्यक काममा बाहेक बाहिर हिँडडुल गर्न र सवारी साधनहरू चलाउनलाई यहाँका 3 जिल्लाका उपत्यकाका 3 जिल्लाहरूले रोके पनि, तर यहाँ भने चलिरहेका छन्। चेक जाँच भने खासै त्यस्तो प्रभावकारी ढङ्गबाट भइरहेको छैन। यद्यपि सडकमा हिँड्ने पैदल यात्रुको सङ्ख्या भने केही कमी आएको छ। व्यापार व्यवसायहरू बन्द छन्, तर सवारी साधनको चाप सडकमा भने उस्तै छ।
यो चाप देख्दाखेरि यहाँ कसैलाई त्रास छैन र यहाँ निषेधाज्ञा पनि छैन भन्ने जस्तो भान हुन्छ। अघिल्लो अथवा यसभन्दा अगाडिपट्टिको जुन भदौ 3 गतेदेखि 10 गतेसम्म निषेधाज्ञा गरिएको थियो, उक्त निषेधाज्ञामा केही खुकुलो भएको महसुस गरेर फेरि त्यस पछाडि थप गरिएको 7 दिनको निषेधाज्ञामा थप कडाई गर्ने भनेर भनिएको थियो, तर यहाँ त्यस्तो कडाई गरेको केही पनि पाइँदैन। हामी यति बेला काठमाडौँ उपत्यकाको धेरै व्यापार हुने स्थान पुरानो बानेश्वरदेखि भीमसेन गोलाको यो स्थानमा छौँ। यहाँका सम्पूर्ण व्यवसायहरू बन्द छन्। यद्यपि केही मेडिकलहरू भने खुल्ला अवस्थामा छन्, तर लकडाउनको अवधिमा पनि खुलिरहेका जुस पसलहरू, फलफुल पसलहरू भने यति बेला पनि बन्द छन्। अन्य विभिन्न ब्याङ्किङ संस्था अथवा आर्थिक कारोबार गर्ने संस्थाहरू, त्यस्तै विभिन्न फेन्सी पसलहरू, त्यस्तै अन्य सेवाहरू, व्यवसायहरू तिनीहरू अहिलेको अवस्थामा बन्द छन्। सडकमा केही खुकुलो जस्तो देखिएको निषेधाज्ञा, यी सटरहरू हेर्दा, यी व्यवसायहरू हेर्दा भने निषेधाज्ञा साँच्चीकै निषेधाज्ञा जस्तो देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन नेरौलाका साथ डेभिड पाण्डे, काठमाडौँ। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै जाँदा समाजमा त्रास बढिरहेको छ। कुन बेला कोरोना भाइरस संक्रमण हुने हो भन्ने चिन्ता एकातिर छ भने संक्रमितहरूले राम्रो उपचार नपाउँदा स्वास्थ्य अवस्था कस्तो हुने हो भन्ने चिन्ता अर्कोतिर रहेको छ। समग्रमा कोरोनाकै कारण मनोवैज्ञानिक त्रास समेत थपिएको छ। समयमा सेल्फ क्वारेन्टाइन वा सेल्फ आइसोलेसनमा बस्दा मानसिक स्वास्थ्यमा पनि विशेष ध्यान पुर्याउनु जरुरी देखिन्छ। अन्यथा आफ्नो मनको स्याहार सुसारमा ख्याल नपुर्याउँदा मनोसामाजिक समस्या वा मनोरोगको जोखिम बढेर जाने मनोचिकित्सकहरू बताउँछन्। हुन त धेरैका लागि यस्ता असरहरू अस्थायी हुन्छन्, तर समय बित्दै गएपछि ढिलो चाँडो प्राय धेरैजसो मानिस आफै पूर्व अवस्थामा फर्कन सक्छन्। कोहीलाई भने पूर्व अवस्थामा फर्कन गाह्रो पनि पर्न सक्छ। त्यस्तो अवस्थामा विज्ञको सहयोग पनि चाहिन सक्छ। सङ्कटको बेला मनमा पर्ने असर भने व्यक्तिपिच्छे फरक हुन सक्छ। कोरोनाले निम्त्याएको मानसिक रोगको प्रभाव जुनसुकै तहमा पनि पुग्न सक्ने सम्भावना रहेको वरिष्ठ मनोचिकित्सक प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधान बताउँछन्। यो मानसिक प्रभाव भनेको चाहिँ हरेक लेभलमा जान सक्ने सम्भावनाहरू हुन सक्छ। जस्तै के हुन्छ भने कुनै पनि देशमा कुनै पनि ठाउँमा एउटा चाहिँ विशेष किसिमको चाहिँ नि एउटा सिचुएसन जुन आउँछ, नर्मल लाइफभन्दा अलिकति पर हटेर जुन प्रभावहरू हुन्छ र कुनै किसिमको चाहिँ नि राजनीतिक प्रभाव या कुनै किसिमको चाहिँ नि प्राकृतिक प्रकोप या कुनै किसिमको यस्तो खालको जुन यो भयावह स्थितिहरू आयो भने त्यसले चाहिँ कसो गर्छ भने त्यसले चाहिँ असर डाइरेक्टली आएर चाहिँ नि शारीरिक रूपमा भन्दा पनि मानसिक रूपमा चाहिँ बढी चाहिँ असर चाहिँ गरिरहेको हुन्छ। विपत्तिको बेला कतिपय मानिसले संयमता गुमाउन पनि सक्छन्। नचाहँदा नचाहँदै नकारात्मक क्रियाकलाप गरिरहेका हुन सक्छन्। विपत्तिमा सबैले आफूलाई सम्हाल्न सक्छन् भन्ने पनि हुँदैन। तसर्थ मानसिक तनावबाट जोगाउन उनीहरूलाई सहयोगको जरुरत पर्दछ। कोरोनाको जोखिमका कारण लकडाउन र निषेधाज्ञा गरेपछि कतिपयले पेसा जागिर गुमाएका छन्। आय आर्जनको बाटो बन्द भएको छ। यसले पनि मानसिक रूपमा थप कमजोर बनाउने गर्दछ। अहिलेको सङ्कटपूर्ण अवस्था लामो समयसम्म रह्यो भने मानसिक रोग पनि दीर्घकालीन रूपमा समस्या बनिरहने सम्भावना हुन्छ। कामको काम छैन, चुप्लाएर बस्नुपर्ने अवस्थाहरू आयो र आफ्नो भएको काम पनि छोडेर अब अनइम्प्लोइमेन्टमा आएर बस्नु पर्ने अवस्थाहरू आयो। यसले गर्दाखेरि चाहिँ एउटा किसिम चाहिँ मान्छेलाई के भइदिन्छ भने अब भविष्यमा के हुने हो, कस्तो हुने हो भन्ने कुरा एउटा अन्योलको स्थितिले गर्दाखेरि चाहिँ मान्छेमा एउटा त्रास, एउटा चाहिँ नि निद्राको चाहिँ समस्याहरू आउने, राति निद्रा नपर्ने, यस्तो खालको चिजहरू चाहिँ आएर बस्दिन्छ। जसले गर्दाखेरि के हुन्छ भने यसले लङ टर्ममा बिस्तारै यो पाइलअप हुँदै जाँदाखेरि चाहिँ यसले एउटा मानसिक रोगहरू चाहिँ निम्त्याउन सक्ने सम्भावनाहरू बढी नै देखिरहेछ। विपत्तिको बेला व्यक्तिको मनमा देखा पर्ने त्रास, भय, छटपटी, मानसिक अशान्ति, नैराश्यता र यसको कारण आउन सक्ने व्यवहारजन्य गडबडीलाई व्यवस्थापन गर्न दिइने सबै प्रकारका व्यवहारिक र भावनात्मक सहयोग नै प्राथमिक मनोवैज्ञानिक सहयोग हो। प्राथमिक मनोवैज्ञानिक सहयोग पाउँदा व्यक्तिको मनमा शान्ति, स्थिरता आउँछ। यस्तो समयमा भावनात्मक रूपमा सबैले सबैलाई सहयोग गर्नुपर्ने र सचेत हुनुपर्ने विज्ञहरू बताउँछन्। यस वर्षको वर्षायाममा आइपरेको प्राकृतिक विपत्तिले 179 जनाको ज्यान लिएको छ। विगत 3 महिनामा विपदजन्य घटनामा पनि 42 जना बेपत्ता भएका छन्। 434 जना घाइते भएका छन्। 1100 चौपाया समेत मरेका छन्। हरेक वर्ष जस्तै यस वर्ष पनि नेपालमा बाढी, पहिरो, हावाहुरी, चट्याङ लगायतका प्राकृतिक विपत्तिले जनधनको क्षति पुर्याएको छ। नेपाल प्रहरीको विवाद व्यवस्थापन विभागको तथ्याङ्क अनुसार वैशाख 1 देखि असार मसान्तसम्ममा प्राकृतिक विपदका घटनामा 179 जनाले ज्यान गुमाएका छन् भने 42 जना बेपत्ता भएका छन्।
विपदका घटनामा परि 434 जना घाइते भएका छन्। यस वर्ष पहिरोमा परेर 3 महिनाको अवधिमा 105 जनाले ज्यान गुमाएका छन् भने 19 जना बेपत्ता छन्। पहिरोमा परि 84 जना घाइते भएका छन्। त्यसपछि चट्याङ लागेर ज्यान गुमाउनेहरूको संख्या 47 पुगेको छ। सोही अवधिमा आगलागी र जनावरको आक्रमणबाट 7 जनाले ज्यान गुमाएका छन् भने 158 जना घाइते छन्। हावाहुरी र बाढीबाट 12 जनाले ज्यान गुमाएका छन् भने 31 जना घाइते छन्। विपदका घटनामा परि पशु चौपाया समेत मरेका छन्। 3 महिनामा 1104 चौपाया मरेका छन्। सबैभन्दा धेरै बाढीबाट 533 चौपाया मरेका छन्। त्यस्तै आगलागीबाट 236 चौपाया मरेका छन् भने पहिरोबाट पनि 209 चौपाया मरेका छन्। विपदका घटनाबाट 2202 घरमा क्षति भएको छ भने 94 गोठमा क्षति पुगेको छ। सबैभन्दा धेरै हावाहुरीले 1794 घरमा क्षति पुगेको छ। आगलागीबाट 163 घरमा क्षति भएको छ भने बाढीबाट 51 घर गोठमा क्षति गरेको छ। 3 महिनामा विपदबाट 28,73,89,600 रुपियाँ बराबरको क्षति भएको छ। सबैभन्दा बढी आगलागीबाट 20,69,62,हजार बराबरको क्षति भएको छ भने बाढीबाट 3,13,43,000 को क्षति भएको छ। त्यस्तै पहिरोले 2,10,00,000 बढीको क्षति गरेको छ भने चट्याङबाट 18,35,000 बराबरको क्षति भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कार्यदलले विवाद समाधानको उपाय सहित प्रतिवेदन बुझाएसँगै नेकपा भित्रको विवाद मिल्ने धेरैको अपेक्षा थियो। तर त्यस विपरीत प्रतिवेदन टालटुले सहमतिको उपाय सुझाएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालले असन्तुष्टि जनाएका छन्। प्रतिवेदनमाथि छलफल गर्न बोलाइएको शनिबारको सचिवालय बैठक स्थगित हुनुको कारण पनि असहमतिलाई नै मानिएको छ। सत्तारूढ नेकपाको विवाद समाधान गर्न गठित कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न शनिबार सचिवालयको बैठक राखिएको थियो। तर शुक्रबार दिउँसो उक्त बैठक स्थगित गरियो। बैठक स्थगित गर्नुको कारण उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा कोरोनाको उच्च जोखिममा परेकाले होम आइसोलेसनमा बस्नुपर्ने भनिएको छ। तर कार्यदलको प्रतिवेदनप्रति वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले असन्तुष्टि जनाएपछि बैठक स्थगित गरिएको बुझिएको छ। कार्यदलमाथि नेकपाको विवादको जड नै पत्ता नलगाई सतै रूपमा प्रतिवेदन बुझाएको वरिष्ठ नेताहरूको आरोप छ। साउन 30 गते गठित 6 सदस्यीय कार्यदलले एक साता अघि आफ्नो प्रतिवेदन अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको थियो। प्रतिवेदनमाथि मंगलबार र शुक्रबार दुई अध्यक्षले छलफल गरिसकेका छन्। शुक्रबारको छलफलपछि दुई अध्यक्षले भदौ 13 गतेलाई बोलाएको बैठक 18 गतेसम्मलाई सारेका हुन्। नेता नेपाल र खनालले उक्त प्रतिवेदन टालटुले सुझावसहित पेश भएको भन्दै असन्तुष्टि जनाइरहँदा बैठक स्थगित गरिएको हो। 18 गतेको बैठकबाट पनि कार्यदलको प्रतिवेदन हुबहु पारित हुनेमा आशंका गरिएको छ। दुई अध्यक्ष मिल्दैमा पार्टीको समस्या हल नहुने वरिष्ठ नेता नेपालको भनाइ छ। उनी एक व्यक्ति एक पद जिम्मेवारीको माग राख्दै आएका छन्। तर कार्यदलको प्रतिवेदनले उनको मागलाई सम्बोधन गर्न सकेको छैन। अध्यक्ष प्रचण्डलाई अधिकार दिने र मन्त्रीहरू हेरफेर गर्दैमा समस्या समाधान नहुने नेपालको तर्क छ। प्रतिवेदनमा भएका कुराहरू सच्याउनु पर्ने नेपाल निकट स्थायी समिति सदस्य युवराज गेवाली बताउँछन्। कतिपय कुरा ठोस छैन, कङ्क्रिट कतिपय कुरा आएको छैन। तर कार्यदलले त्यहाँ कमिटीमा बैठकमा चाहिँ आफ्नो कुरा प्रस्तुत नगरिकन सबै कुरा क्लियर हुँदैन। त्यसो भएर यो प्रतिवेदनमा आधारित भएर यसलाई कतिपय सच्याउने, कतिपय चाहिँ कुराहरू करेक्सन गर्ने, केही थप्ने, नपुगेका कुराहरू थप्ने गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस सन्दर्भमा आन्तरिक छलफल चलिरहेछ भनौँ। भनेको एक प्रकारले टालटुले शैलीबाट आयो यो प्रतिवेदन। यसलाई टालटुले होइन कि एउटा निकास दिने गर्नुपर्छ होइन। कार्यदलले मङ्सिर 4 गते ओली र प्रचण्ड बीच भएको सहमति वरिपरि रहेर प्रतिवेदन बुझाएको थियो। ओलीलाई प्रधानमन्त्रीको रूपमा 5 वर्ष पूरा कार्यकाल र अध्यक्ष दुवै सुनिश्चित गरी प्रतिवेदन पेश गरेपछि नेपाल असन्तुष्ट बनेका हुन्। अन्य नेताहरूले पनि कार्यदलको प्रतिवेदनले नेकपाको विवादको ठोस समाधान नदिने बताउन थालेका छन्। समस्याको जड पहिचान नगरी टालटुले ढङ्गबाट गरिएको सहमतिले झनै नेकपामा समस्या थप्ने राजनीतिक विश्लेषकहरूको दाबी छ।
लामो समयदेखि चर्चा मात्रै भएको पूर्व पश्चिम रेलमार्ग बल्ल तल्ल अघि बढाउने तयारी गरिए पनि त्यसमा ठूलो चलखेल भएको छ। काकडभेट्टादेखि एनरुवासम्मको 106 किलोमिटर रेलमार्ग निर्माणको काम भ्रष्टाचारको मुद्दा चलेका कम्पनीहरूलाई समेत दिने गरी तयारी गरेपछि ठूलो चलखेलको आशंका गरिएको हो। काममा निश्चित 18वटा कम्पनी मात्रै समावेश हुन पाउने प्रावधान बनाएर चलखेल गरेको आरोप लागिराखेका बेला भ्रष्ट निर्माण कम्पनीलाई नै काम दिन लागेपछि झनै ठूलो चलखेलको आशंका गरिएको हो। कालो सूचीमा परेकाले टेन्डर हाल्न नपाउने भए पनि भ्रष्टाचारको मुद्दा लागेकाले पनि काम गर्न पाउने निर्माण व्यवसायी सङ्घका अध्यक्ष रवि सिंह बताउँछन्। कालो सूचीमा परेका कम्पनीको बचाउ गर्दै उनले यस्तो आरोप लाग्दैमा कामै गर्न नपाइने नहुने दाबी गर्छन्। गम्भीर प्रकृतिको मुद्दा परेको छ भने सरकारले त्यसलाई सहभागी नगराउने भन्न सक्छ, होइन भन्ने अन्यथा मुद्दा परे पनि सहभागी गराइएको छ, गराइने गरेको। कालो सूची होइन, त्यो अख्तियार मुद्दा परेर निर्णय नभएसम्म त्यसलाई कालो सूची भन्न मिल्दैन। निर्माण व्यवसाय महासङ्घका अध्यक्ष सिंहको यो भनाइले के प्रश्न पार्छ भने ठूला आयोजनाहरूमा ठूला भनिएका ठेकेदारहरूको मिलेमतो राम्रै हुन्छ। रेल विभागले गत असार 13 र 17 गते 54वटा टेन्डर खोलेको थियो। उक्त टेन्डर प्रक्रियामा 120 भन्दा बढी निर्माण कम्पनीहरूले आवेदन दिएका थिए। विभिन्न 54 खण्डमा बाँडिएको रेलवे लाइन बनाउन 35 अर्बको ठेक्का लगाउने क्रममा रेल विभागका महानिर्देशक बलराम मिश्र र करिब 1.5 दर्जन ठेकेदार मिलेर घोटालाको प्रयास गरेको केही ठेकेदारहरूको आरोप छ। तर यस्तो आरोप वाहियात, आधारहीन र आफूले ठेक्का नपाएको झोकमा गरिएको प्रचारबाजी मात्रै भएको रेल विभागको दाबी छ। कुनै कम्पनीले योग्यता नपुगेका कारण ठेक्कामा भाग लिन नपाएकै कारण आफूमाथि अनेकन आरोप लगाएको उनको दाबी छ। अहिले सो टेन्डरको बोलपत्र पेश गर्ने म्याद सकिएको र अहिले पेश भएका बोलपत्रहरूको मूल्याङ्कन काम भइरहेको उनले बताए। यसको परिकल्पना त छ नि, 2000 किलोमिटर रेल बनाउने हाम्रो त सबै डकुमेन्ट्सहरूमा त छ नि त। त्यही आधारमा 100 किलोमिटरको रेल अहिले हामी ठुलो बनाउँदाखेरि यत्रो विवाद आएको। एउटा जिल्लाको मात्रै गरेको कुनै विवाद अब तपाईँ मसँग केही सोध्न आउनुहुन्न थियो, त्यसले गर्दा यो कुरा आएको हो नि। हामी पनि समावेश हुनु पर्यो उहाँहरूको नाजायजमा भन्दै रेल विभागले निकालेको ठेक्कामा कन्स्ट्रक्सन एक्सपिरियन्स इन एक्टिभिटिज अन्तर्गत इन्भ्याकमेन्ट वर्कमा रेलवे ट्र्याकमा काम गरेको अनुभव राख्नै पर्ने अनिवार्य गरेको छ। यसैले आधार मानेर आर्थिक चलखेल भएको भन्दै धेरैले विरोध गरेका थिए। अहिले फेरि भ्रष्टाचारको आरोप लागेको कम्पनीलाई निर्माणको जिम्मा दिन लागेको भन्दै विरोध सुरु भएको छ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि राजदूत सिफारिस भएका 3 जना विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले बेल्जियम, युरोपियन युनियनका लागि राजदूत सिफारिस भएका गेहेन्द्र राज भण्डारी, पाकिस्तानका लागि सिफारिस भएका तापस अधिकारी र जर्मनीका लागि सिफारिस भएका रामकाजे खड्का विरुद्ध उजुरीको आह्वान गरेको हो। उजुरीका लागि 10 दिनको समय अवधि तोकिएको छ। अबको 10 दिनभित्र जो कोहीले सुनवाई समिति समक्ष राजदूत सिफारिस भएका 3 जना विरुद्ध उजुरी दिन सक्ने गरी उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। युरोपियन युनियन, पाकिस्तान तथा जर्मनीको लागि नेपाली राजदूतको पदमा नाम प्रस्ताव गरी संसदीय सुनवाईको लागि यस समिति समक्ष नेपाल सरकार परराष्ट्र मन्त्रालयको नीति 77/3 प्राप्त भएको प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना वा उजुरी सङ्कलन गर्ने उद्देश्यले सो सम्बन्धित सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिनु माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। भदौ 1 गते बसेको मन्त्री परिषद बैठकले 3 जनालाई राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। सिफारिस भएकाहरूको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। संविधानको धारा 292 मा संवैधानिक परिषदको सिफारिसमा राजदूत पदमा नियुक्ति हुनु अघि संसदीय सुनवाई हुनु पर्ने व्यवस्था छ। कोरोना महामारीको प्रभाव विभिन्न क्षेत्रमा परिरहेका बेला धार्मिक तथा सांस्कृतिक क्षेत्रमा पनि परेको छ। कोरोनाकै कारण विभिन्न जात्राहरू स्थगित भएका छन् भने पर्वहरू पनि घरमै बसेर मनाउन बाध्य भएका छन्। यस्तै प्रभाव काभ्रे पलाञ्चोक स्थित बनेपाको प्रसिद्ध चण्डेश्वरी मन्दिरमा पनि परेको छ। धेरै नेवार समुदाय चण्डेश्वरीलाई कुलदेवी या इष्टदेवीको रूपमा पुज्ने गर्दछन् भने सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी देवी भनेर मान्दछन्। यस्तै महायान बौद्ध मार्गीहरू
रक्षकको रूपमा मानिने एक जाति देवीको रूपमा पुज्दछन्। कोरोनाका कारण सो मन्दिरमा नित्य पूजा बाहेक अन्य पूजा पूर्ण रूपमा बन्द गरिएको छ। लामो समयको लकडाउन सकिएपछि मन्दिरको भित्री पूजा सुरु भए पनि अहिले कोरोना बढ्दै गएको भन्दै मन्दिरमा पूर्ण रूपमा नै बन्द गरिएको मन्दिरका पुजारी विष्णुनारायण कर्मचारीले बताउनुभयो। उहाँले यस बीचमा हुने विभिन्न जात्रालाई रोकिएको जानकारी दिनुभयो। र बीचमा चाहिँ जात्राको समयमा पनि हामीले मन्दिर नखोलिकन नित्य पूजा र आफ्नै हिसाबमा र अनि केही कुनै पनि भित्र जाने निषेध गरेर हामीले पूजाआजा चाहिँ हामी आफै पुजारीहरू मात्रै बसेर सीमित नित्य पूजा गरेर जात्रा पर्व हामीले सिद्ध्यायौँ। मध्यकालतिरको यो मन्दिर नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको छ। यस मन्दिरमा 3 तल्ला रहेको छ। यसको जीर्णोद्धार भने नेपाल सम्मत 801 तिर जगज्योतिर मल्लले गरेका थिए। हिमवत खण्ड पुराणमा चण्डेश्वरी भगवतीले चण्ड नामक राक्षसलाई मारेको वर्णन पाइन्छ। चण्डेश्वरी मन्दिरका भित्तामा विभिन्न चित्रहरू रहेका छन्। मध्यकालीन यी भित्ते चित्रहरू निकै महत्त्वपूर्ण मानिन्छ। लामो समयदेखि रासायनिक मलको अभाव खेप्दै आएका मोरङका किसानले मल केही मात्रामा पाए पनि मलसँगै अनिवार्य रूपमा 4 डल्ला साबुन किन्नुपर्ने भएको छ। धानबाली गोडमेल गर्नुपर्ने समयमा समेत मल नपाएका किसानहरूलाई साल ट्रेडिङ कर्पोरेसनले अनिवार्य मलसँगै साबुन किन्नुपर्ने नियम बनाएपछि किसान थप मारमा परेका छन्। को रूपमा लिएको झापा मोरङ लगायतका जिल्लामा लगाएको धान बालीमा राते रोग देखिएको छ। किसानको मुख्य अन्न बालीको रूपमा लिएको धान नोक्सान हुने देखिएपछि किसान चिन्तित मात्र भएका छैनन्, बजारमा मल आयो भन्दा ज्यानको बाजी थापेर बिहानैदेखि लाइनमा बस्न बाध्य भएका छन्। कोरोना कहरका कारण मोरङ जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको छ। तर पनि पथरी शनिश्चरी नगरपालिकामा मल आएको खबर पाएपछि किसानहरू निषेधाज्ञाको प्रभाव नगरी मल लिन लाइनमा बसेका छन्। उता सहुलियतमा मल दिने कृषिलाई माथि पुर्याउने भन्छ सरकार, त्यही त माथि पुग्यो, चिल्ला गाडीमा कुदी गए। सुरुमा बिउ र मल अभावको समस्या बेहोरेका किसानले अहिले साल ट्रेडिङ कर्पोरेसनको नियमका कारण मलसँगै साबुन किन्नुपर्ने बाध्यता भएको छ। खुकुरी देखाएर त बोकालाई डर देखाए जस्तो भयो के। पैसा नभएर लकडाउनको बेलामा समस्या परेको बेलामा साबुन देखाएर तर्सा जस्तो हो कि होइन त मलाई त त्यस्तो लाग्छ। अरू दाजुभाइहरूलाई त कस्तो लाग्छ त्यो त थाहा भएन। मोरङ पथरीको मुना कृषि भण्डारले 100 बोरा युरिया मल प्रति किसान 20 केजीका दरले बिक्री गर्नका लागि ल्याएको भए तापनि मल लिन आउने किसानको संख्या भने दोब्बर रहेको छ। पालो सिस्टम छ त्यहाँनेर, कहिले पालो आउँछ त्यस पछाडि हामी फेरि ल्याएर उपलब्ध गराउनेछौँ र ठाउँ ठाउँमा सबै ठाउँ पत्री संसारमा कम्तीमा 4 टा 5 वटा डिलर छ। ती मध्येमा आउँछ। हिजो कीर्तिपुरमा पनि मेरो सँगै आएको छ। त्यस पछाडि पिपलचोक आउँदैछ, संसारी पनि आउँदैछ। समयमा मल नराखेका कारण धानबालीमा रोग लागेको कृषि प्राविधिकहरूले बताएका छन्। समयमै किसानले मल नपाउँदा माटोमा नाइट्रोजनको कमी भएको कारण गोभरा किराले बालीमा क्षति पुर्याएको प्राविधिकको भनाइ छ। यो वर्ष मोरङमा 97% धान खेती भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार यो वर्ष 80,801 हेक्टर क्षेत्रफलमा धान खेती भएको छ। मोरङबाट कुमार खड्काको रिपोर्ट। पुजारी श्रीराम शाहको हत्या भएको 9 दिन बितिसक्दा समेत हत्यारा पक्राउ गर्न नसकेको भन्दै स्थानीय आक्रोशित भएका छन्। सामाजिक सेवा र पूजापाठमा दिन बिताउँदै आएका पुजारी शाहको हत्या भएको 9 दिन बितिसक्दा समेत घटनामा संलग्नलाई पक्राउ गर्न प्रहरी असफल भएको भन्दै स्थानीयले विरोध गरेका छन्। मृतक पुजारी शाहको कसैसँग दुश्मनी नभएको र साधु सन्त भएकै कारण हत्या भएको हुन सक्ने स्थानीयको भनाइ छ। हत्यारा पत्ता लगाई कारवाही गर्न स्थानीयले माग गरेका छन्। बहुत शांत साधु है, सीधा सपाटा है। गांव के जितना भी आदमी अभी ना सबके चाय बना के पियोबी, जबरदस्ती पियोबी लगे। बहुत सेवा करते, देवता के तरह गांव के लोग भी माने लगे साधु के। साधु बहुत इंसान रहे, कौन पका के संख्या निकल जाओ, कहीं भी पता लगा जाओ साधु को कोई भी छवि खराब नहीं। जुन श्रीराम शाह को घटना भएको छ त्यो घटना को अझसम्म प्रशासनले पत्ता लगाएको छैन र अपराधी को हो। अपराधी चाहिँ राज्यबाट अहिलेसम्म उम्किरहेको छ। 1 हप्ता बितिसक्दा पनि त्यसको पत्ता लागिरहेको छैन। अब त्यो काम त प्रशासनको हो, प्रशासनले के गरिरहेछ।
पुजारी हत्याकाण्डको सम्बन्धमा अनुसन्धान भइरहेको र घटनामा संलग्न भएकाहरूलाई चाँडै पत्ता लगाई कार्यवाही गर्ने जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। सन्त जस्तो व्यक्तिलाई गोली हानी हत्या गर्ने व्यक्ति कानुनी कठघरामा आउने प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताउनुभयो। गम्भीरतापूर्वक सबैजना सम्पूर्ण शक्तिका साथ लागेका छौँ र मलाई विश्वास छ यो छिट्टै एकदम छिटोभन्दा छिटो यसका विषयहरू पूर्ण विवरणहरू सहित यो सार्वजनिक हुने क्रममा हुन्छ। 65 वर्षीय पुजारी शाहको भाद्र 3 गते मन्दिर छेउमा रहेको कुटीमा बेलुका खाना खाँदै गरेको अवस्थामा अज्ञात व्यक्तिले गोली हानेका थिए। गोली लागेर उनको घटनास्थलमै मृत्यु भएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 12 जना कोरोना संक्रमितको मृत्यु, 927 जनामा संक्रमण पुष्टि। उपत्यकामा कीर्तिमान कायम गर्दै एकै दिन 415 जना थपिए। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरे पनि सडकमा फेरि चाप। तरकारी तथा फलफूल बजारमा भिडभाड। कोरोनाबाट बच्न छैन कुनै सतर्कता। यस वर्षको वर्षायाममा आइपरेको प्राकृतिक विपदले 179 जनाको मृत्यु, 42 जना अझै बेपत्ता, 434 जना घाइते, करोडौंको क्षति। नेकपाको सचिवालय सदस्यद्वय पोखरेल र थापा आइसोलेसनमा बस्नुपर्ने भएपछि भोलिको बैठक स्थगित। सहमतिका लागि कार्यदलले बनाएको प्रतिवेदनप्रति असन्तुष्टि। कोरोना महामारीका कारण सबै आर्थिक गतिविधि ठप्प हुँदा वैदेशिक लगानीमा पनि गिरावट। व्यापार व्यवसाय र उद्योग धन्दा धराशायी बन्दै। स्वास्थ्यमा समस्या देखिएपछि जापानका प्रधानमन्त्री सिन्जो आबेद्वारा राजीनामा दिने घोषणा। अर्थमन्त्री आसोले काम चलाउ जिम्मेवारी सम्हाल्ने। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीद्वारा बार्सिलोनाका कप्तान मेस्सीलाई अनुबन्ध गर्न 3 खेलाडी साट्ने र केही रकम थप्ने प्रस्ताव। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना संक्रमण रोकथामका नाममा चैत्र 11 यता सम्पूर्ण आर्थिक गतिविधि ठप्प छ। मुलुकको गिर्दो अर्थतन्त्र र स्वयं आफ्नै व्यापार व्यवसाय कहिले माथि उठ्ने गरी सङ्कटमा पर्दै गएको छ। माथि उठ्नै नसक्ने गरी सङ्कटमा परेसँगै यस विषम परिस्थितिकै कारण देशमा भित्रने वैदेशिक तथा आन्तरिक लगानीमा समेत भारी मात्रामा गिरावट आएको छ। देशमा बढ्दै गएको विषम परिस्थितिकै कारण भएका उद्योग धन्दा प्राय बन्द भएका छन्। यसरी उद्योग धन्दा बन्द हुँदा आर्थिक गतिविधि समेत ठप्प भएको अवस्थामा देशको अर्थ प्रणालीलाई कसरी सुदृढ गर्ने भन्ने अभिभारा बोकेका अर्थमन्त्री डाक्टर युवराज खोतिवडामा भने अनौठो तरिकाको उदासीनता देखिएको छ। उनले देशको अर्थतन्त्रलाई चलायमान बनाइराख्ने नयाँ योजना ल्याउनु पर्नेमा एकाएक उनीमा आएको उदासीनताले पछिल्लो समयमा धेरै अर्थ राखेको छ। अर्थतन्त्रलाई सकारात्मक पार्ने सबै गतिविधि ठप्प छ। आयात प्रतिस्थापन गर्ने सरकारको रणनीतिक योजनासहित स्थापित केही उत्पादनमूलक उद्योगहरू पूर्ण रूपमा बन्द छन्। नेपालमा पनि कोरोनाकै कारण अर्थतन्त्र ठप्प भएको छ, जसको असर नेपालमा आउने प्रत्यक्ष वैदेशिक लगानी र आन्तरिक लगानीमा परेको छ। उद्योग विभागका अनुसार नेपालमा चैत 11 यता मात्रै 15 अर्ब 15 करोड रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत गरेको जनाएको छ। यस्तै विभागले 47 अर्ब 60 करोड रुपियाँ बराबरको आन्तरिक लगानी स्वीकृत गरेको उल्लेख गरे पनि सो लगानीका लागि खासै केही काम भएको छैन। विभागका अनुसार गत वर्ष यही अवधिमा 1 खर्ब 37 अर्ब रुपियाँ बढीको आन्तरिक लगानीका उद्योग दर्ता हुँदा 21 अर्ब रुपियाँ बढीको वैदेशिक लगानी भित्रिएको थियो।
गत वर्षको तुलनामा यो वर्ष भने लगानीमा भारी गिरावट आएको छ। कोरोनाकै बीचमा आन्तरिक र वैदेशिक लगानी गरी 63 अर्बको लगानी स्वीकृत भएको विभागले जनाएको छ। सेवा क्षेत्रमा 6 अर्ब 65 करोड रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत भएको विभागले जनाएको छ। धेरै वैदेशिक लगानी भित्र्याउने क्षेत्र पर्यटन क्षेत्र रहेको छ। 35 उद्योग मार्फत 6 अर्ब 10 करोड रुपियाँ बराबरको लगानी पर्यटन क्षेत्रका लागि स्वीकृत भए पनि कोरोनाका कारण सो कार्य समेत हुन सकेको छैन। आन्तरिक लगानीमा भने सबैभन्दा बढी ऊर्जामूलक क्षेत्रमा लगानी भित्रिएको छ। विभागका अनुसार चैत 11 यता ऊर्जामूलक क्षेत्रमा 39 अर्ब 41 करोड रुपियाँको लगानी स्वीकृत भएको जनाएको छ। उत्पादनमूलक क्षेत्रमा चैत 11 यता 4 अर्ब बढीको लगानी स्वीकृत हुँदा सेवामूलक क्षेत्रमा 2 अर्ब 68 करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। 2647 जनालाई रोजगारी दिने गरी 14वटा उद्योग मार्फत स्वदेशी लगानी स्वीकृत भएको विभागले जनाए पनि समयमा सो कार्य सम्पादन समेत हुने आशा भने कम रहेको छ। 85वटा उद्योग मार्फत वैदेशिक लगानी स्वीकृत भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। कोरोनाको जोखिम बढेको भन्दै सरकारले निषेधाज्ञा जारी गरेपछि काठमाडौँ उपत्यकामा तरकारीको भाव आकाशिएको छ। आपूर्ति व्यवस्था सहज बनाउने कुनै योजना बिनै सरकारले लकडाउन र निषेधाज्ञा जस्ता आवत जावतमा कडाई गर्ने व्यवस्था लागू गर्दा भाव आकाशिएको हो। कालीमाटीको थोक बजारमा नै हरियो ताजा तरकारीको भाव निकै बढेको व्यापारीहरूको भनाइ छ। तरकारीको भाव नै बढ्न थालेपछि साना व्यापारीहरू पनि तरकारीको व्यवसाय गर्न आकर्षित भएका छन्। अन्य व्यवसाय गरेका साना व्यापारीहरूले भने थोरै परिमाणमा तरकारी बिक्री वितरण गर्न थालेका छन्। सामान्य अवस्थामा कालीमाटी बजारमा दैनिक 53 लाख किलो तरकारी आयात हुने गरे पनि निषेधाज्ञाका कारण आयात घटेको कालीमाटी बजारको तथ्याङ्कले देखाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानका प्रधानमन्त्री सिन्जो आबेले स्वास्थ्यमा समस्या देखिएपछि राजीनामा दिने घोषणा गरेका छन्। आफ्नो स्वास्थ्यको कारण देखाउँदै उनले सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीलाई जानकारी गराउँदै शुक्रबार पत्रकार सम्मेलन गरी पद छोड्ने घोषणा गरेको हुन्। आबेले यही हप्ता 2वटा अस्पतालमा स्वास्थ्य जाँच गराएका थिए। आबे लामो समयदेखि अल्सरेटिभ कोलाइटिसको समस्याबाट पीडित भएको र पछिल्लो समय स्वास्थ्य अवस्थामा झन समस्या भएको समेत बताइएको छ। आबेको कार्यकाल सन् 2021 को सेप्टेम्बरसम्म रहेको थियो। आबेको राजीनामापछि उपप्रधान तथा अर्थमन्त्री तारो आसोले काम चलाउ प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने बताइएको छ। आबेको राजीनामासँगै सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीमा नेतृत्वका लागि प्रतिस्पर्धा हुने देखिएको छ। 65 वर्षीय आबेले आफ्नो कारणले सरकार सञ्चालनमा समस्या नहोस् भन्ने चाहना व्यक्त गरेका छन्। सन् 2012 देखि निरन्तर देशको कार्यकारी नेता रहेका आबे जापानी इतिहासमा सबैभन्दा लामो समय काम गर्ने प्रधानमन्त्री रहेका छन्। यसअघि सन् 2007 मा उनले स्वास्थ्यकै कारण प्रधानमन्त्रीको पद छोडेका थिए। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी निर्वाचनका प्रतिस्पर्धी जो बाइडेनप्रति कड़ा रूपमा प्रस्तुत भएका छन्। राष्ट्रपतीय निर्वाचनमा उम्मेदवारी घोषणा गरिसकेका बाइडेनले चुनाव जिते अमेरिकी सपना ध्वस्त पार्ने ट्रम्पको दाबी छ। रिपब्लिकन कन्भेन्सनको अन्तिम रात सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले डेमोक्रेटिक उम्मेदवार बाइडेनलाई अमेरिकी महानताको विनाशकर्ताको संज्ञा दिएका थिए। आगामी नोभेम्बरमा अमेरिकी शहरमा डेमोक्रेटले हिंसात्मक अराजकता जारी राखेको उनले आरोप समेत लगाएका छन्। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 8,36,000 बढीको मृत्यु भइसकेको छ। केही बेर अघिसम्म 2,46,62,000 भन्दा बढी व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 1,71,17,000 भन्दा बढी कोरोना मुक्त पनि भएका छन्। उपचाररत 67,07,000 मध्ये 61,000 भन्दा बढीको स्वास्थ्य अवस्था भने गम्भीर रहेको जनाइएको छ। संयुक्त राज्य अमेरिकामा मात्र 60,48,000 भन्दा बढी कोरोना भाइरसका संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,84,000 को मृत्यु भएको बताइएको
बताइएको छ। दक्षिण अमेरिकामा 60,50,000 कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 1,96,000 भन्दा बढीको मृत्यु भएको छ। उत्तर अमेरिकामा 71,58,000 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन्, जहाँ 2,66,000 भन्दा बढीको मृत्यु भइसकेको छ। युरोपमा 34,92,000 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन् भने 2,06,000 भन्दा बढीको मृत्यु भएको छ। एसियामा 67,05,000 भन्दा बढी कोरोना भाइरस संक्रमण रहेको छ भने 1,36,000 को मृत्यु भएको छ। अफ्रिकामा 12,25,000 भन्दा बढी कोरोना भाइरस संक्रमण रहेको छ भने 28,900 बढीको मृत्यु भएको छ। ओसियानामा 28,000 भन्दा बढीमा संक्रमण हुँदा 611 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनेल मेसीलाई अनुबन्ध गर्नका लागि 3 खेलाडी साट्ने र त्यसमा केही रकम थप्ने गरी तयारी गरेको छ। सिटीले 700 मिलियन युरो मूल्य राखिएको मेसीलाई ल्याउनका लागि टिमका मुख्य 3 खेलाडीलाई साट्न प्रस्ताव गर्ने भएको हो। सिटीले मेसीका लागि 89.5 मिलियन पाउन्ड सहित सिल्वा, जेसस र गार्सिया क्याम्पनाउ पठाउने प्रस्ताव अघि सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मेसीले मंगलबार क्लबलाई पत्र पठाउँदै बार्सिलोना छाड्न चाहेको बताएपछि अहिले सिटी लगायत केही क्लबहरूले उनलाई अनुबन्ध गर्ने प्रयास गरिरहेका छन्। इङ्ग्लिस क्लब चेल्सीले फ्री ट्रान्सफर मार्फत पेरिस सेन्ट जर्मेनबाट थिएगो सिल्वालाई अनुबन्ध गरेको छ। च्याम्पियन्स लिगको फाइनल खेल नै पीएसजीका लागि अन्तिम खेल बनाएको सिल्वालाई चेल्सीले 1 वर्षको सम्झौता गरेको हो। 35 वर्षीय डिफेन्डर सिल्वा सन् 2012 मा एसी मिलानबाट पीएसजीमा गएका थिए, जहाँ उनले 8 वर्ष खेलेका थिए। पछिल्लो पटक टिमको कप्तान रहेका सिल्वाले क्लबबाट 7वटा उपाधि जितेका थिए। पीएसजीमा कतारी लगानीकर्ताले हात हालेपछि क्लबमा अनुबन्ध हुने सिल्वा पहिलो महँगो खेलाडी रहेका थिए। उनले अब स्टामफोर्ड ब्रिजमा 1 वर्ष नीलो जर्सीमा देखिने भएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 12 जना कोरोना संक्रमितको मृत्यु, 927 जनामा संक्रमण पुष्टि। उपत्यकामा कीर्तिमान कायम गर्दै एकै दिन 415 जना थपिए। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरे पनि सडकमा फेरि चाप। तरकारी तथा फलफूल बजारमा भिडभाड। कोरोनाबाट बच्न छैन कुनै सतर्कता। यस वर्षको वर्षायाममा आइपरेको प्राकृतिक विपत्तिले 179 जनाको मृत्यु, 42 जना अझै बेपत्ता, 434 जना घाइते, करोडौंको क्षति। नेकपाको सचिवालय सदस्यद्वय पोखरेल र थापा आइसोलेसनमा बस्नुपर्ने भएपछि भोलिको बैठक स्थगित। सहमतिका लागि कार्यदलले बनाएको प्रतिवेदनप्रति असन्तुष्टि। कोरोना महामारीका कारण सबै आर्थिक गतिविधि ठप्प हुँदा वैदेशिक लगानीमा पनि गिरावट। व्यापार व्यवसाय र उद्योग धन्दा धराशायी बन्दै। स्वास्थ्यमा समस्या देखिएपछि जापानका प्रधानमन्त्री सिन्जो आबेद्वारा राजीनामा दिने घोषणा। अर्थमन्त्री आशोले काम चलाउ जिम्मेवारी सम्हाल्ने। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीद्वारा बार्सिलोनाका कप्तान मेसीलाई अनुबन्ध गर्न 3 खेलाडी साट्ने र केही रकम थप्ने प्रस्ताव। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि वालाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।